गुड लीडर है अल्लेस फैमिली के लिए, जितना आपने किया है दुबई कंट्रोवर्सी से लेके आज तक, जो भी बातें अभी जो दो दिन से जो चल रहा है वो बात जो सच पूरा क्लिप हमको कोई भी बात को पूरा सुनने का किस इंटेंशन में वो बात हो रहा है उस पूरा हम लोग को समझना चाहिए। ऐसा नहीं है कि कोई एक छोटा क्लिप काट के नेगेटिव जो मैसेज जाए, इस तरह का क्लिप काट के कोई आपको व्हाट्सअप कर रहा है, कोई किसी को मैसेज व्हाट्सअप पे दे रहा है, वो उस पर हम नहीं जाने का एक्चुअल क्या है, क्या चीज़ में बात हो रहा है उसको हमको समझना चाहिए, दिल से समझना चाहिए। मैं इसलिए हिंदी में बोल रहा हूँ क्योंकि अलरेस में बहुत जगह से है हिंदी लैंग्वेज, हिंदी भाषा बोलने वाला समझने वाला ज़्यादा लोग है, इसलिए मैं हिंदी में बोल रहा हूँ। क्योंकि हम लोग ऑलवेज पॉजिटिव थिंग्स को लेके हम लोग आगे बढ़ा है, ये फैमिली बना है। मैं जब भी मैं पॉजिटिव बातों को मैं अपना दिल में लेता हूँ, जैसे सुजय सर ने बोला है दो दिन पहले बोला था कि हम लोग का ज़्यादा ये फैमिली है तो हम लीगली हम कैसे जाएंगे, इसको हम एक फैमिली है, हम इसको एक संस्था के रूप में हम कैसे इसको स्थापित करें, इस तरह का जो बात कर रहा था मेरे को बहुत अच्छा लगा। क्योंकि अभी आदमी लोग अपना व्यूअरशिप के लिए हर तरह का बात कर रहा है कि उसका फॉलोअर्स के लिए व्यूअर्स के लिए, इस तरह का बातें नहीं होना चाहिए। ऑलवेज हम लोग अपना दिल से, कोई वो हमारा लीडर हमको नहीं बुलाया कि हमको सपोर्ट करो आप लोग ऐसा हो जाओ, नहीं बोला है ना, हम लोग अपना दिल से इतना बड़ा फैमिली बनाया है, इसको हम आगे आने वाला दिन में किस तरह मतलब कैसे हमको ले जाना है उस बातें में हम लोग को ज़्यादा फोकस होना चाहिए, मेरे को ऐसा लगता है। मैं अपना एजेड भी हूँ, आप लोग जितना एक्टिव तो नहीं हो सकता हूँ, मैं जब भी मैं अपना इंट्रोड्यूस करता हूँ एज अ विल यू सर, मैं दिल से चाहता हूँ ये दोनों को जितना भी सपोर्ट करता है, जो गेम में सपोर्ट करता है, जितना भी अलरेस का जो हमारा लीडर को गेम में जिताता है उसको, मुझे लगता है मैं अपना दिल से मैं प्राउड फील करता हूँ। इवन मैं नहीं कर सका लेकिन मेरा चाहने वाला, वो दोनों को चाहने वाला मेरे दिल में जो होता है वो लोग कर देते हैं तो मैं दिल खुश होता हूँ। मैं दिल से एकदम इस बात को मैं लेता हूँ, ऑल सपोर्टर को मेरा भी रिस्पेक्ट होता है। जब भी मैं पॉजिटिव बात को लेता हूँ, पॉजिटिव बात को लेकर ही मैं आगे जो भी मेरा जितना भी अलरेस में जो है, जितना भी अलरेस का जो लीडर लोग है जो फैमिली को गाइड कर रहा है, मैं अच्छे बात को लेके उसी बात को फॉलो करके मैं आगे बढ़ता हूँ। मैं मेरे को बहुत खुशी लगता है ऑलरेज, मेरे को जब भी मैं कंपनी में जाता है, जब भी कोई मेरा भाई लोग, इवन नेपाली भाई लोग भी मेरे को बोलता है ऑलरेज का आदमी इधर आया है, कोई कोई ऐसा बोलता है ऑलरेज को तो भेड़ा बोला है, इस तरह का भी मेरे को बोलता है, तो मैं बोलता है मेरे को कोई प्रॉब्लम नहीं है। जिसका अक्ल नहीं होता है, इंसान को जो भेड़ समझता है तो उसका अक्ल ही उतना है, उसका संस्कार ही उतना ही है, तो उस बात पे मैं नहीं जाता हूँ। क्योंकि इतना बड़ा हम लोग वर्ल्ड वाइड में एक बड़ा फैमिली टीम बना हुआ है, इस टीम को हम आगे आने वाला दिन में किस तरह इम्प्रूव करने का है, एक हमारा भाई लोग ने बोला है ऑलरेडी एक ब्रांड बन चुका है, ऑलरेडी मैं भी यही मानता हूँ ऑलरेडी ब्रांड है, ऑलरेडी के नाम में, ऑलरेडी के नाम में टी शर्ट बना हुआ है, कैप बना हुआ है, बहुत नेपाल में बहुत ऐसा प्रोग्राम भी हुआ है ऑलरेडी का नाम से, तो इसको हम लीगली किस तरह मतलब कैसे लेके जाने गए इस बारे में हमको ज़्यादा फोकस करना है। हम लोग कभी भी ये नेगेटिविटी को लेके इसने क्या बोला वो पूरा इंटेंशन हमको मालूम होना मांगता है, किस मतलब संदर्भ में बात हो रहा है, किस बात मतलब किस चीज़ में बात हो रहा है, उस चीज़ को हम दिल से पहले उसको समझना चाहिए। कोई किसी का मैं बोलता हूँ कोई किसी का गलत दिखाने का हमारा राइट नहीं है, हम दिनु पर्ने छ, सिक्नु पर्ने छ, हुन पनि पर्ने छ। दोस्रो कुरो आयो हाम्रो यो परिवार टुट्ने फुट्ने यस्तो, हामी यति साह्रो कमजोर पनि छैनौँ, हामी आफैमा एउटा मजबुत परिवार हौँ, दाजुभाइ हो सबैजना, एक आपसमा काम गर्दै जाँदाखेरि कुरा गर्दै जाँदाखेरि विचार विमर्शहरू नमिल्न सक्ला, त्यो हाम्रो परिवारभित्र नै त्यो त्यसको एउटा सबै कुरालाई मिलाएर लान सक्ने हाम्रो क्षमता चाहिँ हामी सबैमा पनि छ। यो कुरामा म धेरै गइनँ किन भन्दाखेरि यो कहिलेकाहीँ धेरै थाल भाँडाकुँडा भएको ठाउँमा एक दुईवटा चम्चा बज्न त्यो कुनै पनि उयो ठुलो कुरा होइन, त्यसलाई सबै कुरा हिजो मैले पनि केही कुराहरूलाई अभिव्यक्ति दिएँ होला होइन, त्यो मेरो पनि गल्ती थियो होला, किन भन्दा कहिले कहिले म कस्तो अभिव्यक्ति दिन्छु भने म ठिक्क हाम्रो आइडलहरूको नाम लिएर म अरूलाई चाहिँ खासै
डाउन गरेको जस्तो खालको अभिव्यक्ति मैले दिएको त्यस्तो कतै छ तथा दिएको पनि हो होइन, मैले सुरेश रैलियाजीलाई चिन्छु अरूलाई म खासै व्यवस्था गर्छु भनेको जस्तो एउटा अभिव्यक्ति मैले दिएकै हो, किनभने भएकोलाई भएको हो भन्नुपर्छ। किनभने स्पेसली यहाँनिर सुजेश दाई र बिटी दाईको अगाडि चाहिँ म के भन्छु भने म अरू सबैलाई पनि माया गर्छु तर उहाँहरू दुईजनाले चाहिँ कुनै पनि कुरा म बस गर्दाखेरि चबाएर कहिले बोल्नुहुन्न क्या, गल्ती छ भने भाइ यो गल्ती नै हो होइन, सही छ भने भाइ यो सही पनि हो भन्नुहुन्छ। त्यो अभिव्यक्तिमा चाहिँ मैले अलिकति कसै हाम्रो साथीभाइ तथा हाम्रो सहकार्य गर्ने साथीहरू तथा हाम्रो भ्युवर्स हामी सबै परिवारको मनमा ठेस पुगेको छ भने आइएम सरी मेरो तर्फबाट होइन, मेरो त्यो थिएन, त्यो खालको भनाइ थिएन, तर कहिले कहिले बोल्दै जाँदाखेरि फुत्त शब्दहरू निक्लिन्छ कि, सो त्यो कुराको लागि म चाहिँ सरी भन्छु सबै मेरो हाम्रो यो अल्द्रेस फ्यामिलीलाई, मेरो परिवार हाम्रो परिवार सबै हामी दाजुभाइलाई होइन। दोस्रो कुरो आयो जुन युट्युब च्यानल सब्सक्राइब छ, आज मैले सुतिरहेको थिएँ मलाई कल आएको थियो अनि एकछिन दाजुकोमा जानु जसरी पनि त्यहाँ युट्युब च्यानलको बारेमा कुरा हुँदैछ सब्सक्राइबको बारेमा हेर्नुपर्छ भन्नुभयो। यो युट्युब सब्सक्राइब अहिले नयाँ एउटा मेरो लागि चाहिँ नयाँ कन्सेप्ट जस्तो दाइले लिएर आउनुभएको छ, पहिले एकपल्ट चलेको थियो त्यहाँदेखि फेरि बन्द भएको थियो हराएको थियो बिचमा, आज दाइले उद्घाटन गर्नुभएको छ यो कामलाई निरन्तरता कसरी दिने कसरी गर्ने, जसरी सेफ ल्यान्डिङ कहिले कहिले युट्युब च्यानल त्यसरी हामीले प्रमोटिङ गर्दाखेरि हामीलाई पनि अलिकति के अरे यो टिकटकबाट समस्याहरू आउँछ, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। सो त्यो कुरालाई हामी निरन्तरता दिने नै छौँ, दाइले जुन स्टार्ट गरिदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को कुरो आयो जुन हाम्रो आइडलहरूसँग छ, सुजेश दाइले पनि मलाई यही भन्नुहुन्छ होइन भाइ, आइडलहरूप्रति हामी सम्मान छौँ, हामी सधैँ उहाँहरूको लागि काम गरेर इज्जत गर्ने मान्छे हो, तर सधैँभरि कन्ट्याक्ट रहिरहन जरुरी चाहिँ छैन है। यो चाहिँ सुजेश दाईको एकदम क्लियर कट पोइन्ट हो, मेरो पनि यो क्लियर कट पोइन्ट हो है, किनभने सुजेश दाईले अगाडि बढ्दै जाँदाखेरि म पनि सुजेश दाईको पछाडि पछाडि त जानु पऱ्यो नि त होइन, त्यो त पाइयो नि त मेरो पनि हक अधिकारको कुरा हो, किनभने एउटै घरमा दाजु अगाडि जाँदैछ भने भाइ पनि पछाडि जाने हो क्या, म चाहिँ दाईको पछि पछि हिँडेको हो होइन। त्यही भएर जुन दाईले मलाई पनि भन्नुहुन्छ हरेक टाइम हामी सबै समान छौँ, हामी बराबर छौँ, मिलेर जाने हो सबैजना, एकीकृत गरेर लाने हो, किनभने हिजो दाईले पनि त्यही गरेर ल्याउनु भएको के, धेरै अगाडिदेखिको यो एकदमै एकीकृत गरेर ल्याउने यो जुन कार्य छ यो सुजेश दाईले नै भूमिका खेलेको यो होइन, सबैलाई थाहा छ यो कुरो र थाहा हुन पनि जरुरी छ जुन भूमिका उहाँले खेल्नुभएको छ। कुनै बेला त गेस्टमा आउँदाखेरि भाइ म दोकानमा छु प्लिज भाइ म एकछिनमा आउँछु भनेर पनि दाइ बोलेर बसेको मान्छे हो कि, त्यो बेला दुबईको चाहिँ 2 वर्ष थियो, अब अमेरिकाको कति वर्ष थाहा थिएन होइन, म दोकानमा छु भाइ म काममा छु तथा जबमा छु भनेर उहाँ त्यसरी पनि बसेको मान्छे हो, म 2 मिनट बोलेर गइहाल्छु मेरो मसँग टाइम छैन भनेर पनि बसेको मान्छे हो कि, जे कुरा छ त्यही कुरा सत्य हो। त्यो सङ्घर्षबाट आएको मान्छेबाट मैले पनि सिक्न जरुरी छ, म जस्तो अरूले पनि सिक्न जरुरी छ होला, सुजेश दाइ र मेरो पनि धेरै कन्भर्सेसन हुँदैन यो कुरा सत्य हो, तर जुन बेला हामीलाई काममा ठुलो ठुलो कामहरू आइलाग्छ तथा कुनै ड्रिम्स प्रोजेक्टहरू आउँछ तथा कुनै सहकार्य गर्नुपर्छ हामी फेरि एक ठाउँ छौँ, यसको मतलब यही हो दाइले जुन भन्नुभयो नजिक हुँदा होइन त्यो यति ठुलो वाह भन्ने भन्दा पनि हामी जहाँ छौँ आफ्नो तर्फबाट काम गरौँ। सुरेश सरसँग मेरो कुनै कुनै बेला कुरा हुन्छ त्यो कुरा भनेको एज हाम्रो अल्द्रेस फ्यामिलीको बारेमा, म एकदम सर्टकटमा बोल्ने मान्छे हो अनि मैले हाम्रो यो हाम्रै यहाँभित्रको काका हुनुहुन्छ होइन उहाँसँग मैले गरेँ काका म एकपल्ट तपाईँ मिटिङ राख्नुहोस् म तपाईँ र सुरेश सरसँग एकपल्ट मिटिङ गर्न चाहन्छु भन्दाखेरि हाम्रो दाईहरू तथा हाम्रो जो मान्य गुण्य बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँ पनि आफै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ कि तपाईँ गर्दा हुँदैन त्यस्तो गर्दा नि त राम्रो होला नि त भनेर उहाँले राम्रो सल्लाह दिँदाखेरि म कहिले पनि आफू त्यो ठाउँमा अलिकति मलाई अकवर्ड फिल हुन्छ किनभने जब तपाईँहरू हुँदाहुँदै म अलिकति जान चाहदिनँ, म चाहिँ टाढा बसेर मेरो यो त भन्दै आएको कुरा हो, म चाहिँ टाढा बसेर मेरो आइडलहरूलाई म हेर्न चाहन्छु भनिन्छ नि, भगवान्को शक्ति हेर्नु छ भने सूर्यलाई हेर्नु अरे क्या, भगवान्को सुन्दरतालाई हेर्नु छ भने चन्द्रमालाई हेर्नु अरे, मैले भगवान्को सुन्दरता हेर्दैछु म टाढा बसेर हेर्न चाहन्छु, त्यहाँसम्म मेरो जाने क्षमता छैन, रकेटमा चढेर उडेर जान पनि म सक्दिनँ के, त्यही भएर म अहिले मेरो भगवान् मैले मानेको भगवान् मिस्टर सुरेश अनि डक्टर एलियालाई मैले चन्द्रमाको रूपमा हेरेको छु भने म किन गएर त्यहाँनिर टच गरिराख्ने होइन, मलाई किन उहाँहरूले मलाई कम्युनिकेसन गर्नु भएन भनेर त्यो कुरा पनि हुँदैन क्या, म त्यसको अपेक्षा पनि अलिकति निकै कम राख्छु,
जति कुरा छ यहाँ हाम्रो दाइहरूसँग म गर्छु तथा भइहाल्यो भने, अनि एकदम रेयर त्यो पनि सबैसँग सल्लाह गरेर गरौँ कि नगरौँ कल, कुरा गरौँ कि नगरौँ भनेर मात्र गर्ने। सो मिलन सर, तपाईँलाई हामीले डिमोटिभेसन गर्नु खोजेको होइन, डिमोटिभेसन गर्यो भन्नु नसोच्नु होला। तपाईँहरू एकदम राम्रो काम गर्नुभएको छ है, तपाईँहरूले जुन बेला साथ सपोर्ट गर्नुभएको छ त्यो एकदमै छ र अहिले पनि छ। सो निरन्तर त्यो काम कार्यहरू गर्दै जानुहोला। हामी सबै एउटै परिवार हो, चाहे हाम्रो आइडलहरू हामीसँग कम्युनिकेसनमा आउनुहोस् नआउनुहोस्, हामीले हाम्रो धर्म निभाउनुपर्छ। हाम्रो हृदयमा मात्रै सुरेश र एलियाजीलाई राखेर सफा मनले बिना स्वार्थ तरिकाले तपाईँहरू सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्। एक दिन एक दिन हाम्रो सफलता सधैँभरिको लागि उचाइमा पुग्नेछ। र हाम्रो स्पेसल्ली सुरेश सरलाई र एलियाजीलाई धेरै धेरै धन्यवाद, उहाँहरूको कारणले हामी सबै जोडिएर जो आज यो हामी मिटिङ गर्छौँ। सुजेश दाई कहाँ जन्मिनु भएको मलाई थाहा छैन, म कहाँ जन्मेको सुजेश दाईलाई पनि थाहा छैन, उहाँको नागरिकता कहाँ छ, मेरो नागरिकताको कहाँ छ, तर हामी यहाँ आएर अहिले यस्तो भएको छौँ, यति इम्पोर्टेन्ट पर्सन भएको छौँ। कोही कोही बेला त एकछिन हामीले जोडिन पाएनौँ, कुरा गर्न पाएनौँ भने पनि के हराए जस्तो, के सके जस्तो होइन, के बिर्से जस्तो भइरहेको छ। यो कसको कारणले गर्दा? इलियाजी सुरेशजीको कारणले गर्दा, उहाँहरूलाई माया गर्ने हाम्रो यो समूहले गर्दाखेरि, हाम्रो जुन इमोसनल अट्याचमेन्ट डिपली लभ छ, हाम्रो यो एउटै विचार जुन मिलेर गएको छ, यही कारणले गर्दाखेरि स्पेसली सुरेश सर र इलियाजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको कारणले गर्दा यहाँ मैले जिन्दगीको अर्को फ्यामिली पाएको छु, जुन मेरो पर्सनल फ्यामिली एउटा भयो, सोसल मिडियाको यो एउटा यति ठुलो फ्यामिली पाएको छु, यसको लागि आइ सधैँ म आभारी हुनेछु। धन्यवाद दाई, यति नै भुल्छु म। साथीहरू, भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।